हेलो एभ्रिवान, मेरो नाम हो सचिन। हेर्दै हुनुहुन्छ तपाईहरू ह्याक-हिन। आज चाहिँ म USB लाइट बनाउन गइरहेको छु। हेर्नुहोस्, यहाँ मैले LED लिएको छु। तपाईहरू यो LED पुरानो लाइटरबाट पनि लिन सक्नुहुन्छ, जुन लाइटरमा आउँछ पछाडि, र USB केबल लाग्नेछ तपाईलाई। हामीलाई USB केबल लाग्नेछ। जब USB लाइट बनाउन गइरहेको छौँ त अफकोर्स USB त चाहिन्छ। USB मेल पोर्ट त यो भयो। यो दुईटा भएपछि हुन्छ। दुईटा भन्दा नि त्यो चाहिँ मैले अगाडि नै राखिसकेको थिएँ। त्यो चाहिँ हल्का केबल बिग्रेको रहेछ र मैले त्यसैले अर्को निकालेको छु। LED चाहिँ मैले अगाडि नै यसमा राखेको छु। यो लिस्टी भन्छ, लिस्टी काटेर मैले बनाएको छु। यस्तो बल्छ, 5 भोल्टबाट बल्छ। तपाईँ चाहिँ 3-4वटा पनि राख्न सक्नुहुनेछ 5 भोल्टबाट प्यारालल कनेक्सनमा। प्लसबाट प्लस, प्लसको प्लस, माइनसको माइनस गरेर LED को प्लसको पिन प्लसमा, माइनसको पिन माइनसमा सबैको यसरी। यो चाहिँ 8mm को हो, 8mm को LED हो। यो चाहिँ मैले प्लाईमा बनाएको छु, प्लाईमा टुक्रा। तर म चाहिँ अर्को 5mm नै युज गर्ने, यो 8mm युज नगर्ने। यो चाहिँ तपाईँले इलेक्ट्रोनिक पसलमा किन पाउनुहुन्छ LED, नत्र पुरानो लाइटरमा पनि हुन्छ। पुरानो लाइटर भन्दा पनि लाइटरमा हुन्छ। यदि पुरानो लाइटरहरू छ भने, जुन ब्याट्री खतम भएर बसिरहेको छ भने, त्यहाँबाट निकाल्न सक्नुहुन्छ त्यो LED 5mm व्हाइट LED। त म पहिला यो USB को तारहरू म निकाल्छु। यसमा जम्मा 4वटा तार हुन्छ। मलाई चाहिँ 2टा मात्र चाहिने हुन्छ, प्लस र माइनस। म बत्ती बालेर गर्नु पर्यो किनकि अँध्यारो देखिन्छ, त्यसैले उज्यालो गर्यो भने अलिक राम्रो आउँछ। त्यसैले
USB LED बनेर तयार भइसकेको छ चकाचक। त अब टेस्ट गरेर हेरौँ यो टर्च बल्छ कि बल्दैन LED लाइट। भिडियो मन पर्यो भने लाइक गर्नुस्, मेरो च्यानललाई सब्स्क्राइब गर्नुस् यस्तै अरु भिडियो हेर्नको लागि। यस्तै यो चाहिँ रहेको छ 5 भोल्ट दिन्छ यसले। यो रहेको 5 भोल्ट दिन्छ यसले चाहिँ हो। त हेर्नुस् क्लियर बलिरहेछ एकदम खतरनाक त भन्दिनँ म, ठिकठाक बलेको छ। तो म अर्को मोबाइलको पावरबाट चेक गरेर देखाउँछु, जहाँ ओटिजी हालेर चलाउन सक्छु। त्यो ओटिजीमा यसलाई हालेर बाल्ने छु, म बाल्ने छु। छैन हल्का यो तो हेर्नुस् बल्न लागेको छ, बलेको छ। अब यस्तो बलिरहेको छ। यहाँबाट पनि बाल्न सक्नुहुन्छ तपाईहरु, या पावर ब्याङ्कबाट पनि बाल्न सक्नुहुनेछ। चार्जर, मोबाइलको चार्जर म बालेर देखाउने छु। हेर्नुस् बलेको छ मोबाइलको चार्जरबाट। आजको भिडियो यति नै। यदि तपाईलाई मेरो भिडियो मन पर्छ भने लाइक, शेयर, कमेन्ट गर्नुहोस् र च्यानललाई सब्स्क्राइब गर्नुहोस्। त भेट्ने छौं हामी अर्को भिडियोमा। तबसम्मका लागि बाई बाई, ह्याभ अ ग्रेट टाइम। with